1945 में बुधवार को दिन 26 तारिक अगस्त 1945 में यो बम उयो गरेको थियो, झारेको थियो। त्यो झारिसकेपछि फेरि कति वर्ष पछाडि फेरि अमेरिकाले नै फेरि अलिकति हेल्प गरेछ। हेल्प भने 50% हेल्प गरेर जापानलाई 50% दिएर 50%ले फेरि दुईजना मिलेर चाहिँ फेरि यो बिल्ड गरेको रहेछ। राम्रोसँग बिल्ड गरेको छ, एकदम राम्रो छ। हेर्नुहोस् 1945 में एटोमिक बम गिराएको थियो। 26 तारिक अगस्त 1945 में चाहिँ यहाँ गिराएको थियो। बिहान 8 बजेर 15 मिनट जाँदाखेरि 15 या 16 मिनट त्यस्तै पहिल्यै पढेको मैले क्लास 9 तिर पढेको र अहिले मतलब भुलि पनि सकेँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति रिमेम्बरेन्स पावर पनि अलिकति घटेको छ। यदि 8:15 देखि 8:27 त्यस्तै कतिमा बिहान पखमा चाहिँ गिराएको। यो हेर्नुहोस् अहिले चाहिँ एकदम राम्रो गरेको रहेछ, राम्रो बिल्ड गरेको बनाएको छ। यो चाहिँ हिरोसिमाको जुन चाहिँ उयो छ राम्रो गरेको छ। मान्छेहरू यस्तो छन् यहाँ। थ्याङ्क यू।